मेरो माया, मेरो सानो, कुनै दिन तिम्रो कल र मेसेज नआउँदा रात चिसो बन्छ, निन्द्रा पराई हुन्छ, मुटु अकारण काप्छ। मनले तिम्रो नाम लिएर आफैलाई सम्झाउँछ, ऊ टाढा छे तर म भित्रै छे। महफिलको न्यानोले बेरिएर सुतेको त्यो रात तिम्रो सम्झनाले जादु गर्यो, निन्द्राले जित्यो शरीरलाई, तर मन तिम्रै काखमा जागराम रह्यो। बिहान आँखा खुल्दा संसारभन्दा पहिले तिम्रै अनुहार देख्छु म। सानो, तिमी मेरो आँखा अघि घुमिरहन्छौ, हाँसो, मौनता, चिन्तित नजर र मायालु गाली सबै सहित। जति हेरी पनि आँखा अगाउँदैन, जति सम्झे पनि मन भरिँदैन। तिमी टाढा हुँदा मन चिसो हुन्छ, शरीर काँप्छ, सास भारी हुन्छ, तर तिम्रो आवाज मेरो औषधि बन्छ। तिम्रो सानो शब्दले मेरो संसार शान्त गरिदिन्छ। माया के हो भनेर कुनै किताबले सिकाएन, कुनै दर्शनले बुझाएन। तिमी नै हौ मेरो मायाको अर्थ। तिम्रो मेसेज कुर्दा बितेका घडीहरू, तिम्रो एक्टिभ स्ट्याटस हेरेर आशा बाँचिरहेका रातहरू, यी सबैले मलाई तिमीमा अझ गहिरो बनायो। ए सानो, म तिम्रो केयरमा बच्चा हुन्छु, तिम्रो अँगालोमा संसार बिर्सिन्छु। तिमीले मलाई स्पेसल महसुस गरायो, मायालु बनायो, कमजोरीसँग पनि माया गर्न सिकायो। हामीले नसोचेको सम्बन्ध थियो यो, तर गहिरो महसुस भयो। जिन्दगीले फरक अध्याय लेखे पनि हामीले एकअर्कालाई मुटुभित्र लेख्यौँ। टाढिने कुरा आउँदा मनभित्र आँधी चल्छ, तर त्यो मौनतामा पनि तिम्रो माया सुन्छु म। ए सानो, समय अनिश्चित होला, भोलि के हुन्छ थाहा नहोला, तर एउटा कुरा अटल छ, मेरो माया तिमीप्रति आज, भोलि र सधैँ उस्तै रहनेछ। तिमी बिरामी हुँदा मेरो मन भाँचिन्छ, तिम्रो आँसु मेरो दोष जस्तो लाग्छ। म तिम्रो पीडा भोग्न चाहन्छु, तिम्रो मुस्कान फर्काउन चाहन्छु। यो दूरीले मलाई अझै बुझायो, तिमी बिना दिन अधुरो छ, रात असह्य छ, र म तिम्रो बानी परेछु। ए सानो, आज म खुल्ला मनले भन्छु, तिमी मेरो शान्ति हौ, मेरो शक्ति हौ, मेरो घर हौ। मायाको नाममा मैले तिमीभन्दा ठुलो सत्य भेटिनँ। यदि सम्भव छ भने, यदि तिमीले मनभित्र अलिकति ठाउँ राखेकी छौ भने, यो मायालाई समयभन्दा माथि राखौँ, डरभन्दा बलियो बनाऊ। मेरो बुकु, के तिमी मेरो आज मात्र होइन, मेरो सधैँको भइदिन्छौ? म तिमीलाई जिन्दगीभर यत्तिकै माया गर्न चाहन्छु सानो।